आश्विन शुक्ल पक्ष त्रयोदशी का दिन आज पनि मान्यजनबाट टीका ग्रहण नवदुर्गा को प्रसाद का रूप में टीका र जमरा लगाउने क्रम जारी। सार्वजनिक विदा सकिएसँगै मंगलबारदेखि सरकारी कार्यालय खुल्यो। संघीय राजधानी काठमाडौँको चहलपहल बढ्दै। पशुपति स्थित गौशाला धर्मशाला सञ्चालनको अधिकार माडवारी सेवा समितिलाई नभएको पशुपति क्षेत्र विकास कोषको स्पष्टोक्ति। महानगरलाई व्यवस्थापनको अधिकार दिएको जानकारी। शान्ति सैनिकमाथि लेबनानमा भएको इजरायली आक्रमणप्रति परराष्ट्र मन्त्रालयको कडा निन्दा। इजरायलले शान्ति सेना हटाउन अनुरोध गरेकोमा राष्ट्रसंघद्वारा अस्वीकार। र साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा। आयोजक नेपाल सहित सार्क राष्ट्रहरूको सहभागिता। साथै विभिन्न समाचारहरूको साथमा उपस्थित भएका छौं। नमस्कार, म सृजना मिश्र। तपाईं हेर्दै हुनुहुन्छ ब्यालेन्स न्यूज। यदि तपाईंले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नु होला। आश्विन शुक्ल पक्ष त्रयोदशीका दिन आज पनि मान्यजनबाट आशीर्वाद स्वरूप नवदुर्गाको प्रसादका रूपमा टीका र जमरा लगाउने क्रम जारी रहेको छ। आश्विन शुक्ल प्रतिप्रदादेखि नवमीसम्म नवदुर्गाको साधना गरिएको प्रसाद स्वरूप विजयादशमीका दिनदेखि सुरु भएको टीका र जमरा लगाउने क्रम आज पनि जारी रहेको हो। मान्यजनबाट टाढा टाढा हुने आफन्त विजयादशमीदेखि आश्विन शुक्ल पूर्णिमासम्म आशीर्वाद थाप्न घर घरमा जाने गर्दछन्। आफन्त टाढा हुनेका लागि बडा दशैं नवदुर्गाको प्रसाद र आशीर्वाद लिनुका साथै भेटघाट गर्ने अवसर पनि हो। बडा दशैं अन्तर्गतको सार्वजनिक विदा सकिएसँगै मंगलबारदेखि सरकारी कार्यालय खुलेका छन्। फुलपातीका दिनदेखि विदा रहेको सरकारी कार्यालयहरू मंगलबारदेखि खुलेका हुन्। सरकारले दशैं मनाउन पाँच दिन विदा दिएको थियो। मंगलबारबाट सरकारी कार्यालय खुलेपछि संघीय राजधानी काठमाडौँको चहलपहल र सवारी आवागमन निकै बढेको छ। यस वर्षको दशैंमा झन्डै 13 लाख सर्वसाधारणले काठमाडौँ उपत्यका छोडेका थिए। पशुपति क्षेत्र विकास कोषले पशुपति स्थित गौशाला धर्मशाला सञ्चालनको अधिकार माडवारी सेवा समितिलाई नभएको जनाएको छ। मंगलबार कोषले पत्रकार सम्मेलन गरी पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरबीच यही असोज 22 गते सहमति भई महानगरलाई व्यवस्थापनको अधिकार दिएको कोषले स्पष्ट पारेको छ। नौरोपनी भन्दा बढी जग्गामा मारवाडी सेवा समितिले भोग चलन गर्नका लागि गिद्धे नजर लगाएको कोषले आरोप लगाएको छ। पत्रिकामा विज्ञापन प्रकाशित गरेर शक्ति केन्द्रमा धाएर मोही कायम हुन नसक्ने कोषले दावी गरेको छ। सटर भाडामा लगाउन अधिकार मारवाडी सेवा समितिलाई नभए पनि भाडामा लगाइएको कोषले जनाएको छ। बाढी र पहिरोबाट क्षतिग्रस्त बिपी राजमार्गमा मंगलबारबाट यसअघि जस्तै सवारी आवागमन खुल्ला गरिएको छ। बाढी र पहिरोबाट राजमार्गको झन्डै 12 किलोमिटर सडक क्षतिग्रस्त भएपछि ठाउँ ठाउँमा अवरुद्ध भएको सडकमा यसअघि जस्तै सवारी आवागमन खुल्ला गरिएको हो। साना सवारी साधनलाई मात्रै अनुमति दिएको राजमार्गमा साबेकमा यातायात सञ्चालनका लागि अनुमति पाएका सबै सवारी साधन सञ्चालन गर्न खुला गरिएको सडक डिभिजन कार्यालय भक्तपुरले जनाएको छ। बाढी पहिरोका कारण बिपी राजमार्गको भकुण्डे बेसी पर्से खोला खण्डको करिब 8 किलोमिटरभन्दा बढी लम्बाइको सडक पूर्ण रूपमा बगाएकाले हाल नयाँ ट्र्याक निर्माण गरी सवारी साधनका लागि आवागमन खुलाइएको सडक डिभिजन कार्यालयले जनाएको छ। नेपालले शान्ति सैनिकमाथि लेबनानमा भएको इजरायली आक्रमणको कडा निन्दा गरेको छ। नेपालसहित राष्ट्रसङ्घीय शान्ति मिसनमा संलग्न 34 देशले सोमबार संयुक्त विज्ञप्ति जारी गरी इजरायली सेनाबाट भएको आक्रमणको निन्दा गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। दक्षिणी लेबनानको शान्ति मिसनको आधार शिविरभित्र प्रवेश गरी इजरायली सेनाले गरेको हिजबुल्ला लक्षित आक्रमणमा परि 6 जना शान्ति सैनिक घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच इजरायलले शान्ति सेना हटाउन अनुरोध गरेकोमा संयुक्त राष्ट्रसङ्घले नहटाउने निर्णय समेत गरेको जनाइएको छ। यसरी हस्ताक्षर गर्ने देशहरूमा नेपालसहित चीन, फ्रान्स, संयुक्त राज्य बेलायत, बङ्गलादेश, श्रीलङ्का, अर्मेनिया, ब्राजिल, अस्ट्रिया, कम्बोडिया, साइप्रस, स्पेन लगायत रहेको बताइएको छ। चालू आर्थिक वर्ष 2081-82 दुई महिनामै विदेशी विनिमय सञ्चिति 1 खर्बभन्दा बढीले वृद्धि हुँदा 21.5 अर्ब पुगेको छ।
गत असार मसान्तमा 20 खर्ब 41 अर्ब 10 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित भदौ मसान्तमा 5.5% बढेर 21 खर्ब 52 अर्ब 53 करोड पुगेको नेपाल राष्ट्र बैङ्कले जनाएको छ। केन्द्रीय बैङ्कले चालू आर्थिक वर्षको 2 महिनाको तथ्याङ्कका आधारमा मुलुकको आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदन मार्फत उक्त तथ्याङ्क सार्वजनिक गरेको हो। अमेरिकी डलरमा यस्तो सञ्चित 2081 असार मसान्तमा 15 अर्ब 27 करोड रहेकोमा 2081 भदौ मसान्तमा 5% बढेर 16 अर्ब 4 करोड पुगेको हो। कुल विदेशी विनिमय सञ्चित मध्य राष्ट्र बैङ्कमा रहेको सञ्चित 19 खर्ब 28 अर्ब 79 करोड पुगेको छ। बैङ्क तथा वित्तीय संस्थासँग रहेको विदेशी विनिमय सञ्चित 2 खर्ब 23 अर्ब 53 करोड कायम भएको छ। दशैपछि सुनको भाव तोलामा 1400 रुपियाँले बढेको छ। दशैं अघि असोज 23 गते सुन प्रतितोला 1,59,100 रुपियाँ रहेको सुन मंगलबार 1,60,500 रुपियाँ पुगेको हो। असोज 18 गते सुनको भाव हालसम्मकै उच्च 1,61,300 रुपियाँ पुगेको थियो। त्यस्तै चाँदी प्रतितोला 25 रुपियाँले बढेको छ। दशैं अघि 23 गते प्रतितोला 1900 रुपियाँ रहेको चाँदी यस दिन 1925 रुपियाँ कायम भएको छ। दशैंपछिको कारोबारको पहिलो दिनमा नेप्से परिसूचक 31.48 अङ्कले बढेको छ। मंगलबार नेप्से 31.48 अङ्कले बढेर 2669.66 बिन्दुमा बन्द भएको छ। मंगलबार कुल 307 कम्पनीका 64,17,267 किता सेयर किनबेच हुँदा 3,06,23,37,000 बराबरको कारोबार भएको थियो। नेपालमा आयोजना हुने दक्षिण एसियाली फुटबल महासंघ साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। आगामी कार्तिक 1 गतेदेखि 14 गतेसम्म दशरथ रङ्गशालामा आयोजना हुने उक्त प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको एन्फा प्रवक्ता सुरेश शाहले आयोजित पत्रकार सम्मेलनमा जानकारी दिए। 2081 कार्तिक 1 देखि 14 सम्म दशरथ रङ्गशालामा साफ वुमेन्स च्याम्पियनसिप 2024 आयोजना गर्दैछ। प्रतियोगितामा नेपाल लगायत मालदिव्स पाकिस्तान श्रीलङ्का भारत भुटान र बङ्गलादेश गरी 7 टिमले सहभागिता जनाउँदैछ। प्रतियोगितामा आयोजक नेपाल सहित भारत मालदिव्स पाकिस्तान श्रीलङ्का भुटान र बङ्गलादेश सहभागी छन्। उक्त प्रतियोगिताका लागि पाकिस्तान मालदिव्स र बङ्गलादेशको टोली नेपाल आइसकेका छन् भने भारत र भुटानको टोली बुधबार काठमाडौँ आइपुग्ने एन्फाले जनाएको छ। सहभागी टोलीलाई एन्फा कम्प्लेक्सको खेल मैदान नेपाली सेनाको भद्रकाली र लगनखेल खेल मैदान र सेन्ट जेभियर्सको खेल मैदानमा प्रशिक्षण गर्ने व्यवस्था गरिएको एन्फा प्रवक्ता शाहले जानकारी दिए। हवस् त ब्यालेन्स न्युज आजलाई यति नै। भोलि फेरि ताजा समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला।